सुरुको पार्टमा हामीले 2062 को क्वेशन नंबर 8 को डिप्रिसिएसन फंड इन्वेस्टमेंट अकाउंट र डिप्रिसिएसन फंड अकाउंट हेराइसकेको छौं र अब तेस्रो रिक्वायर जुन थियो लीज अकाउंट त्यो हामी यहाँ हेराउन गइरहेको छौं है। त भन्न खोजेको यो बनाउनु भन्दा अगाडि हामीले के बुझ्नु पर्यो त लीज को जर्नल एन्ट्री के हुन्छ लीज पर्चेज गर्दा त जर्नल एन्ट्री हाम्रो के हुन्छ त लीज अकाउंट या अनि शेयर मा टु बैंक अकाउंट क्लियर गर्नु होला है। अब हामीले के बनाउनु छ लीज अकाउंट बनाउनु छ त लीज डेबिट मा छ त्यसको करस्पोन्डिङ नामको जुन अकाउंट छ त्यसलाई हामी डेबिट मा रेकर्ड गर्छौं। अब रह्यो कुरा अमाउन्ट त अमाउन्ट को लागि तपाईले के केयर गर्नु होला ओरिजिनल कस्ट कति छ प्लस एडिशनल खर्चहरु कति छन् त्यो जोड दिनुहुन्छ भने त्यो के आइहाल्छ लीज को अमाउन्ट आइदिन्छ। त यो केसमा हाम्रो 5 लाख मात्र दिएको थियो यसमा एडिशनल खर्चहरु दिएको छैन सो हामी 5 लाख नै यहाँ हेराउने छौं। केही गरी एडिशनल खर्च भएको भए जस्तै कस्टम भएको भए हैन त्यसैगरी तपाईको इन्स्टलेसन चार्जहरु केही भएको भए त्यो जोडिन्थ्यो तर यहाँ त्यस्तो केही छैन सो हामी सिधै 5 लाख प्रेजेन्ट गर्ने छौं। त हेरौं यहाँ 11 मा जहिले किनेको छौं हामी 2001 मा किनेका थियौं टु बैंक भनेर टु बैंक अकाउन्ट हाउ मच 5 लाख त्यसपछि यो ब्यालेन्सले यतातिर सीडीबीडी गर्दिनु होला 31/12/2001 बाइ ब्यालेन्स सीडी कति त 5 लाख यसलाई यही ब्यालेन्स गर्दियौ हामी 5 लाख यो पनि 5 लाख। अब यहाँ चाहिँ ओपन गर्नु होला फेरि 1/1/2002 मा टु ब्यालेन्स बीडी कति त 5 लाख नै 5 लाख नै। फेरि यो वर्ष पनि हामीले केही गरेको छौं हाम्रो लास्ट वर्ष भनेको 2003 को 12 को 31 मा हामीले सेल गरेको छौं सो त यो वर्ष पनि हामीले केही गर्नु छैन नर्मल प्रेजेन्ट गर्दिनु छ। यो वर्ष पनि त्यो ब्यालेन्स गर्दिनु होला त 12/31/2002 बाइ ब्यालेन्स सीडी त्यही 5 लाख यिनीहरुले यही ब्यालेन्स गर्दिनु होला यसलाई यही ब्यालेन्स गर्दिनु होला यसलाई पनि यही ब्यालेन्स गर्दिनु होला। त्यसपछि अब न्यू 1/1/2003 मा टु ब्यालेन्स बीडी 5 लाख। अब यहाँ केयर गर्नुपर्ने कुरा अब यो चाहिँ हामी लास्टमा आइसकेको छौं जहाँ चाहिँ हामीले के गरेको थियौं त इन्भेस्टमेन्ट डिस्प्लेस गरेको थियौं हो त्यो केसमा आइसकेको छौं। अब हामीले यहाँ अब त्यो के हुन्छ केस हामीलाई क्वेशनमा के दिन सक्छ त जुन दिन इन्भेस्टमेन्ट बेच्यो त्यही दिन अर्को मेसिनरी पर्चेज गरेको हुन सक्छ हो। त यदि पर्चेज गरेको छ भने यहाँ टु बैंक भनेर जुन नयाँ मेसिनरी पर्चेज गर्यो त्यसको अमाउन्ट राख्नु पर्ने हुन्छ तर यो जुन क्वेशन छ यो क्वेशनमा त्यस्तो केही पनि भनेको छैन सो हामी जेनरल यही हेराइदिन्छौं। अब अर्को कुरा त्यही डेटमा यही 2003 कै डेटमा हामीले के हेरेको थियौं डिप्रिसिएसन फन्डबाट अमाउन्ट ट्रान्सफर गरेको छौं केमा लीज अकाउन्टमा केयर गर्नु होला कति अमाउन्ट थियो त 6,84,871 केयर गर्नु हो। त यो अमाउन्ट पनि यहाँ रेकर्ड हुन्छ। त भन्न खोजेको यो हामीले ट्रान्सफर गरेको छौं भने के भइहाल्छ त यहाँ क्रेडिट साइडमा आउँछ त्यही 31/12/03 बाइ डिप्रिसिएसन फन्ड भनेर ट्रान्सफर अकाउन्ट जुन चाहिँ हामीले ट्रान्सफर गरेको थियौं ठीक छ। त उतातिर हामीले डेबिटमा ट्रान्सफर गरेको छौं यहाँ क्रेडिटमा हेराउनु पर्छ क्रेडिटमा गरेको छैन डेबिटमा ठ्याक्कै उल्टो। त भन्न खोजेको यहाँ कति आउने भयो त त्यहाँ हामीले ट्रान्सफर गरेको छौं 6,84,871। अब यसपछि तपाई के कम्पेयर गर्नु होला यो तपाईको कस्ट प्राइस हो हैन लीजको यो चाहिँ हाम्रो सेलिङ प्राइस हो। अब यो हेरौं सेलिङ प्राइस बढी छ कि कस्ट प्राइस बढी छ त सेलिङ प्राइस बढी छ पक्कै पनि हामीले प्रॉफिट भएको छ सो प्रॉफिट भएको हुनाले हामी के गर्छौं अब टु प्रॉफिट लस अकाउन्ट यो भनेको के हो त गेन भएको छ गेन हामीले कति भएको छ त यहाँ 1,84,871 अनि फाइनली यसलाई ब्यालेन्स गरेर देखाइदिनु होला कति भयो त 6,84,871 बस यति नै गर्नु छ हामीले सक्यो। लीज अकाउन्ट यसरी हामी बनाउँछौं। त यहाँ के गर्नु होला लीज अकाउन्ट बनाउँदाखेरि मात्र के रेकर्ड हुन्छ त एउटा लीजको जुन ओरिजिनल भ्यालु छ त्यो रेकर्ड हुन्छ त्यसपछि त्यो डिप्रिसिएसन फन्डबाट ट्रान्सफर भएको जुन अमाउन्ट छ त्यो अमाउन्ट चाहिँ यहाँ शेयर साइडमा रेकर्ड हुन्छ। त्यहाँ यदि डेबिट छ भने यहाँ शेयरमा हुन्छ त्यहाँ क्रेडिटमा ट्रान्सफर भएको छ भने यतातिर त मेनली के हुन्छ डेबिटमा नै भइरा हुन्छ सो यतातिर आएर हामी क्रेडिटमा हेराउँछौं। अनि त्यसपछि हामीले अरु पनि एउटा के केयर गर्नुपर्ने हुन्छ भने यहाँबाट यहाँ डेटको ब्यालेन्सहरुलाई लिएर धेरैजना कन्फ्युज रहन्छन् त्यो त एकदम जनरल कन्सेप्ट भइदियो। अर्को एउटा तपाईले यहाँ दिदिन सक्छ क्वेशनमा कि जुन दिन बेचेको छ त्यो दिन नयाँ किनेको छ हो त त्यस्तो दिएको छ भने तपाईले के गर्नुपर्छ यही डेटमा फेरि तपाईले यहाँ के राखेर हेराउनु पर्यो त टु बैंक
फेरि किन्यौँ भनेर 2 बैंक अनि त्यो एमाउन्ट हालिदिनु होला। अनि त्यसपछि जुन न्यू मेसिनरी छ अब त्यसको के इन्फर्मेसन दिएको छ, फेरि त्यसको पनि डिप्रिसिएसन चार्ज गर्न भनेको छ या के भनेको छ, त्यति लाइफसम्म हामी फेरि यही प्रोसेसहरू फलोअप गर्नेछौँ। त यो थियो हाम्रो 2062 को क्वेसन नम्बर 8 को चाहिँ लिज एकाउन्ट। अब यसपछि अर्को क्वेसन हेरौँ। यहाँ हामीले सेकेन्ड क्वेसन राखेका छौँ 2066 को पार्ट ए को क्वेसन नम्बर 15 राखेको छौँ है। यहाँ केही इन्फर्मेसनहरू हामी आउट गरिदिएको छौँ त्यो क्वेसनबाट, अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ के गर्नु छ कसरी गर्नु छ भनेर। ठिक छ, इन्फर्मेसनहरू हेर्नु त। कस्ट अफ लिज मैले निकालेको छु यहाँ, त्यहाँ हामीले के दिएको छ, ओरिजिनल कस्ट दिएको छ 2,20,000 हैन। त्यसमा हामीले इन्स्टलेसन चार्ज जोडेका छौँ 12,000 दिएको छ, त्यो जोडिसकेपछि 232,000 आयो। त्यसपछि स्क्रैप भ्यालु हामीले दिएको छ 32,000, इन्ट्रेस्ट रेट क्वेसनमा दिएको छ 5% र प्रेजेन्ट भ्यालु जुन छ डिप्रिसिएसन फन्ड टेबलको जुन भ्यालु थियो त्यो भ्यालु दिएको छ हामीलाई यति दिएको छ। अब एडिसनल इन्फर्मेसन हेर्नु होला के भनेको छ, इन्भेस्टमेन्ट बेचेको छ कति हो 1,38,962 मा। ठिक छ, ओके। एउटा अरू पनि के छ, फिक्स एसेट पनि बेचेको छ। त यो फिक्स एसेट बेचेको छ भने यो कहाँ रेकर्ड हुन्छ भन्ने कुरामा यस एकदम ढुक्क बस्नुस्। यो चाहिँ लिज एकाउन्ट बनाउँदाखेरि हामीले रेकर्ड गर्ने हो। तर यहाँ हाम्रो क्वेसनमा रिक्वायर के छ त, डिप्रिसिएसन या सिङ्किङ फन्ड इन्भेस्टमेन्ट एकाउन्ट बनाउनु छ या सिङ्किङ फन्ड एकाउन्ट बनाउनु छ भनेको लिज एकाउन्ट बनाउनु छैन। सो हामीले त्यो केयर गर्नु पर्दैन, यो इन्फर्मेसन हामीलाई चाहिँदैन। त भन्न खोजेको यति नै इन्फर्मेसन हाम्रो लागि हो। अब एकचोटि डेटमा हेरौँ त, यसको लाइफ कति भनेको छ भने क्वेसनले 4 इयर्सको लाइफ दिएको छ। पर्चेज गरेको छ 1/1/2006 मा र बेचिरहेको छ 2009 को अन्तिमतिर बेच्दैछ। भन्न खोजेको 4 इयर्स लाइफ दिएको छ हामीलाई। त हामीले यहाँबाट यो बुझ्नु पर्यो कि 2008 को लास्टसम्म हामी इन्भेस्ट गर्छौँ, 2008 को लास्टसम्म हामी इन्भेस्ट गर्छौँ र 2009 मा हामी के गरिदिन्छौँ त, लास्टमा बेचिदिन्छौँ। ल अब यसको चाहिँ हामी हेरौँ डिप्रिसिएसन क्यालकुलेट गरेर हेरौँ, त्यो चाहिँ हाम्रो इन्फर्मेसन थियो। सो अब डिप्रिसिएसन क्यालकुलेसनको लागि हेरौँ त हियर डिप्रिसिएसन हाम्रो हुनेछ एनुअल डिप्रिसिएसन इक्वल टु कस्ट अफ लिज माइनस स्क्रैप भ्यालु इन्टु पिभी। त भनेपछि हामीसँग कस्ट अफ लिज भनेको 2,32,000 माइनस 32,000 इन्टु 0.2320 भनेपछि 2 लाख इन्टु 0.2320। अब यसको चाहिँ हामी हेर्न सक्छौँ कति आयो त 46,400 यति आयो। एनुअल डिप्रिसिएसन हाम्रो यति आयो। अब यसैलाई हामी इन्भेस्ट गर्छौँ र यसैको हेल्पले अब हामी बनाऊ डिप्रिसिएसन या सिङ्किङ फन्ड इन्भेस्टमेन्ट एकाउन्ट। अब त्यो हेरौँ। पहिलो इयर हामी इन्भेस्ट गरौँ त हाम्रो डिप्रिसिएसन फन्ड कति छ त यहाँ 46,400। त हाम्रो पहिलोको लास्ट भनेको 2006 को लास्ट डेट टु बैंक एकाउन्ट किनभने हामी यसको के पढेको थियौँ, जर्नल एन्ट्री हुन्छ सिङ्किङ फन्ड इन्भेस्टमेन्ट टु बैंक। सो डेबिटमा भएको हुनाले डेबिटमा रेकर्ड गर्नुपर्छ, यो जति एमाउन्ट छ त्यो एमाउन्ट सोमा इन्भेस्ट गरिदिनु होला। त्यसपछि अब ब्यालेन्स गर्नु होला। यहाँ कति छ त त्यही डेटमा पहिला जसरी हामीले बनाएको थियौँ सेम गर्नु छ यहाँ पनि ब्यालेन्स सिडी। त भनेपछि 46,400 नै हुने भयो। यसलाई इक्वल टु गरिदिउँ 46,400 त्यसै गरी यहाँ पनि 46,400। यहाँ चाहिँ फेरि बिडी गरौँ 1/1/2007 को टु ब्यालेन्स बिडी जति त्यहाँ क्यारी गरेको थियो 46,400। फेरि अब यो वर्ष पनि हामी के गर्छौँ त, इन्भेस्ट गर्छौँ हैन। सेकेन्ड लास्ट इयरसम्म हामी इन्भेस्ट गरिरहन्छौँ। त यो वर्ष इन्भेस्ट गर्दा 31/12/2007 मा टु बैंक एकाउन्ट इन्भेस्ट गर्नु छ। त्यो इन्भेस्ट गर्दा यो वर्षको डिप्रिसिएसन त्यही रहन्छ 46,400 प्लस 4 वर्षको इन्ट्रेस्ट भनेको यहाँ इन्ट्रेस्ट रेट 5 दिएको छ। सो 5/100 इन्टु यहाँको बिडी ब्यालेन्स 46,400 पुग्नु होला। त भन्न खोजेको यसको चाहिँ हाम्रो हुनेछ 105 डिभाइड बाई 100 इन्टु 46,400 48,720 यति हुनेछ है। अब यतातिर त्यहीमा सिडी गरिदिनु होला 2007 को बाई ब्यालेन्स सिडी। अब यो चाहिँ गर्नुहुन्छ भने प्लस 46,400 95,120 यसलाई अब हामी इक्वल गरिदिउँ
95 120 यो पनि 95 120। अब फेरि यहाँ ओपन गरौँ अर्को इयर को 2008 को टु ब्यालेन्स बिडी सिडी में जति छ त्यति भनेको 95 120। अब यो वर्ष पनि हामीले के गर्नु पर्यो इन्भेस्ट गर्नु पर्यो किनभने हाम्रो लाइफ 4 इयर्स दिएको छ त 3 वर्षसम्म त इन्भेस्ट गर्नु पर्यो हामीले 2 वर्षको गर्दियौ अब तेस्रो वर्षको गर्नु पर्यो तेस्रो वर्ष पनि टु बैंक अकाउंट यहाँ फेरि लास्ट डेट 2008 को बैंक अकाउंट में यो वर्ष को डिप्रिसिएसन त्यही रहन्छ 46,400 प्लस यहाँ को बीडी को इंट्रेस्ट 5/100 इंटू 95,120 त भन्न खोजेको इंटू 0.05 4756 आउँदैछ के गर्नु होला 4756 आउँदैछ इन्ट्रेस्ट त्योमा चाहिँ हामी त्यो जोड्नु छ प्लस 46,400 जोड्दा 51,156 आयो ल यति आउँछ हामीले एकैचोटी ब्यालेन्स हेराउनु होला अनि यसलाई फेरि पनि क्लोज गर्दियौ 2008 को बाई ब्यालेन्स सीडी कति आउने छ प्लस 95,120 1,46,276 1,46,276 अब यसलाई फेरि पनि इक्वल गरी हेराइदिनु होला ल त भनेपछि 1,46,276 1,46,276 यसरी। अब लास्ट इयर आयो अब लास्ट इयर त हामी इन्भेस्ट गर्ने छैनौं के गर्छौं त सेल गर्छौं त ओके पहिले यो ब्यालेन्स यतातिर ट्रान्सफर लिएर 11/2009 मा आयो त टु ब्यालेन्स बीडी भनेर त्यही अमाउन्ट हेराउनु होला 1,46,276। अब यो वर्ष हामी के गरिरहेछौं सेल गरिरहेछौं त सेल गर्नुहुन्छ भने उतातिर राख्नु पर्ने हुन्छ त 31/12/2009 मा हामी सेल गरिरहेछौं त बाइ बैंक अकाउंट भनेर लेख्नु होला ठीक छ यो हाम्रो सेल को हो त हामीले सेल कतिमा गरेको छौं इन्भेस्टमेन्ट सेल हामीले गरेको छौं इन्भेस्टमेन्ट सेल 1,38,962। अब यसपछि हामीले के हेर्नु पर्यो हामीले प्रॉफिट भएको छ कि लस भएको छ त्यो अब हामीले हेर्नु पर्यो त यहाँ हेर्नु होला बीडी ब्यालेन्स हामीसँग 146 छ यहाँ चाहिँ हाम्रो सेलिङ प्राइस चाहिँ 138 छ पक्कै पनि लस भएको हो त कति लस भएको छ त्यो गरौँ हामी माइनस 138,962 भन्न खोजेको 73,14 चाहिँ हामीले लस भएको छ यतातिर घटिरहेको छ सो हामी यही डेटमा के राख्छौं बाइ यहाँ जे पनि घटोस् बढोस् हामी सिधै के गरिदिन्छौं यहाँ डिप्रिसिएसन फन्ड भनेर राख्छौं यो हाम्रो लस हो हैन कति घटेको छ त 73,140 यसलाई अब ब्यालेन्स गरिदिनु होला सक्यो यो पहिलो हामीले यति नै गर्नु छ जति इयर को दिए पनि यसरी नै गर्नु छ है यो चाहिँ 4 इयर को भनेको थियो 276 बस यति हामीले यो चाहिँ सिंकिङ फन्ड इन्भेस्टमेन्ट अकाउन्ट बनाउनलाई यति गर्नुपर्ने हुन्छ। अब यहाँबाट तपाईले के चाहिँ अमाउन्ट अरुमा युज गर्नुपर्ने हुन्छ भने यो वाला ब्यालेन्स डिप्रिसिएसन फन्ड वाला ब्यालेन्स त हेर्नु होला यहाँ क्रेडिटमा छ भने त्यतातिर डेबिटमा रेकर्ड हुन्छ यो ब्यालेन्स ठीक छ केयर गर्नु होला कति आएको छ 73,140 ओके। अब चाहिँ हामी लास्ट हेरौं अब हेरौं डिप्रिसिएसन फन्ड अकाउन्ट ठीक छ डिप्रिसिएसन फन्ड अकाउन्ट को लागि हामीले के केयर गरेका थियौं त तीनवटा चीज रेकर्ड गर्नु छ डिप्रिसिएसन इन्ट्रेस्ट र प्रॉफिट लस यो तीनवटा चीज अनि त्यसपछि जर्नल के थियो त डिप्रिसिएसन टु डिप्रिसिएसन फन्ड अकाउन्ट थियो ठीक छ डिप्रिसिएसन फन्ड अकाउन्ट हामीले यही फन्ड बनाउनु छ डिप्रिसिएसन फन्ड शेयरमा छ सो शेयरमा रेकर्ड हुन्छ करस्पोन्डिङ नामले त्यहाँ लास्ट डेट लेख्नु होला 12/2006 बाट सुरु भएको छ बाइ डिप्रिसिएसन भनेर डिप्रिसिएसन अकाउंट सुरु को डिप्रिसिएसन कति थियो त 46,400 भनेर दिएको थियो ठीक छ 46,400 ओके एन्ड देन अब यसले ब्यालेन्स गरिदिनु होला सुरुको इयरमा के गर्नु छैन 31/12/006 टु ब्यालेन्स सीडी कति त 46,400 यसमा इन्ट्रेस्ट आउँदैन किनभने यो स्टार्टिङ इयर हो सो अहिले मात्र हामीले इन्भेस्ट गर्यौं यसरी बुझ्नु होला अब यसपछि इन्ट्रेस्ट आउने हुन्छ त्यसलाई हामी ब्यालेन्स गरिदिन्छौँ यता 46,400 यहाँ पनि 46,400 यो ब्यालेन्सले यता लिएर आउनु होला 07 मा बाइ ब्यालेन्स बीडी हाउ मच त 46,400 अब यसपछि यही डेट को डिप्रिसिएसन फेरि त बाइ डिप्रिसिएसन अकाउन्ट यो इयर को डिप्रिसिएसन त त्यति नै रहनेछ 46,400 अनि फेरि यो इयर त इन्ट्रेस्ट आउँछ नि त माथि वालाको हो त बाइ
इन्ट्रेस्ट अन सिंकिङ फन्ड इन्भेस्टमेन्ट एकाउन्ट इन्ट्रेस्ट जुन हुनेछ 5% रेट दिएको छ बीडी को है फेरि 46,400 त भनेपछि 46,400 को 0.05 into 46,400 2320 यति राख्नु होला। अब यसपछि फेरि ब्यालेन्स गरिदिनु होला। यतातिर फेरि 31/12/2007 को टु ब्यालेन्स सिडी कति आउँछ त त्यो जोडौँ 46,400 into 2 plus 2320 भनेको 95,120 यसले अब इक्वल गरेर हेराइदिनु होला। 95,120 अपन 95,120 फेरि अब यो ब्यालेन्स यता लिएर आउनु होला 1/1/2008 मा झर्यौँ हामी के त बाई ब्यालेन्स बीडी भनेर कति 95,120 अब यो वर्षको फेरि 31/12/008 यो वर्षको डिप्रिसिएसन बाई डिप्रिसिएसन एकाउन्ट यो वर्षको डिप्रिसिएसन पनि त्यति नै रहन्छ हरेक इयरको डिप्रिसिएसन सेम रहन्छ। त्यसपछि यो वर्षको इन्ट्रेस्ट बाई इन्ट्रेस्ट अन एस सिंकिङ फन्ड इन्भेस्टमेन्ट एकाउन्ट यो कसरी आउँछ भने 5% अफ बीडी ब्यालेन्स याद राख्नु होला। यहाँ बीडी ब्यालेन्स कति छ त 95,120 ठीक छ त्यसको 5% इन्टु 0.05 भनेपछि 4756 अब यसको टोटल गरिदिनु होला। यहाँ चाहिँ 31/12/08 टु ब्यालेन्स सिडी हाम्रो कति आउनेछ अब यो प्लस 46,400 प्लस 95,120 हाम्रो आउँदैछ यहाँ 1,46,276 अब यसलाई ब्यालेन्स गरिदिनु होला यसरी 1,46,276 1,46,276 यति आयो। अब यसपछि हामीले गर्नु के छ त लास्ट इयरमा झर्नु छ यसको फेरि ब्यालेन्स राख्नु होला 1/1/2009 मा भनेको बाई ब्यालेन्स बीडी त्यही 1,46,276 अब यो वर्ष हामीले के गरेको छौँ त यो वर्ष यो लास्ट इयर हो त लास्ट इयरमा हामी प्रॉफिट लस के भएको छ त्यो यहाँ ट्रान्सफर हुन्छ र प्लस डिप्रिसिएसन इन्ट्रेस्ट के छ त्यो सब त यो वर्षको फेरि डिप्रिसिएसन हाल्दिनु होला 009 बाई डिप्रिसिएसन एकाउन्ट यो वर्षको डिप्रिसिएसन पनि त यो 46,400 त्यसपछि यो वर्षको इन्ट्रेस्ट बाई इन्ट्रेस्ट हैन अन त्यही एसएफआई सिंकिङ फन्ड इन्भेस्टमेन्ट एकाउन्ट यो भनेको कति त 5% अफ बीडी ब्यालेन्स हेर्नु होला कति आछ यहाँ बीडी कति 146,276 त्यसको 5% इन्टु 0.05 यो आउँदैछ हाम्रो पोइन्टमा आउँदैछ 7313.8 आउँदैछ यसलाई राउन्ड अफ गरेर हाल्दिनु होला सजिलो हुन्छ 7314 भनेर हाल्दिनु होला हो। अब यति गरिसकेपछि अब हामीले के गर्नु पर्यो यो लास्ट इयर हो त लास्ट इयर हो भने अब त्यो एमाउन्ट ट्रान्सफर गर्नु कुन वाला सिंकिङ फन्ड इन्भेस्टमेन्ट एकाउन्टमा जुन डिप्रिसिएसन फन्ड ब्यालेन्स आएको थियो त्यो त यहाँ के थियो त्यो सिंकिङ फन्ड इन्भेस्टमेन्टमा 7,314 आयो त्यो क्रेडिटमा त्यतातिर डेबिटमा राख्नु होला ठीक छ। त यही डेटमा 31/12/2009 भनेर लस भएको थियो सो लस यहाँ लिएर आइदिउँ त टु सिंकिङ फन्ड इन्भेस्टमेन्ट एकाउन्ट कति त 73,140 अब जुन ब्यालेन्स घट्ने छ त्यो कहाँ ट्रान्सफर गरिदिन्छौँ हामी सिधै लिज एकाउन्टमा ट्रान्सफर गरिदिन्छौँ त त्यसपछि फेरि टु लिज एकाउन्ट हैन यो ब्यालेन्सिङ फिगर जति घट्छ त्यति हाल्दिनुपर्छ हामीले अनि त्यसपछि हामीले के गरिदिनु पर्यो इक्वल गरिदिनु पर्यो बस त्यति गर्नु छ हामीले त्यसपछि इक्वल एकचोटि हेरौँ कति भइरहेछ 146,276 प्लस 46,400 प्लस 7314 भन्नाले 19999 भनेको 2 लाख को मेसिनरी तो अराउन्ड 2 लाख नै पुगिरहेछ यहाँ हेर्नु होला 10 ले कम छ त्यसले फरक पर्दैन किनभने मेसिनरी को लीज को कस्ट पनि कति थियो त 2 लाख मात्रै थियो सो 2 लाख नियर अबाउट त्यसपछि यहाँ पनि त्यही अमाउन्ट हुने भयो 1,99,990 अब यसमा कति अमाउन्ट घटिरहेछ त्यो चाहिँ ब्यालेन्सिङ फिगरमा हाल्नु माइनस 7314 त भनेको 1,92,676 बस यति नै हुन्छ यसको पनि।
अब यहाँबाट यसपछि रिक्वायर हुन्थ्यो लिज एकाउन्ट, त लिज एकाउन्ट बनाउनु पर्थ्यो, तर हाम्रो यसमा रिक्वायर छैन, सो हामीले त्यो बनाउनु पर्दैन। केयर के गर्नु पर्यो त यहाँबाट हामीले यहाँ लास्टमा केयर गर्नु पर्यो, जुन एक्सेस एमाउन्ट हुन्छ त्यो लिजमा ट्रान्सफर गरिदिनु पर्ने हुन्छ। र अर्को पनि एउटा केस के हुन्छ, लसको केसमा जेनरली भइतिर आउँछ लस छ भने नियर अबाउट हाम्रो जुन ब्यालेन्स आउँछ यहाँको त्यो ब्यालेन्स सिधै हाम्रो कस्ट अफ लिजसँग इक्वल हुन्छ के नियर अबाउटमा। अब यहाँ त एक्ज्याक्ट मिल्नुपर्ने हो, तर यहाँ केहीले घटिरहेको छ, मतलब 10 र 5 ले घटिरहेको छ भने त्यो मिलाउन मिल्छ, त्यति ठुलो कुरा होइन। यसरी हामीले के भन्न सक्छौँ त, सिङ्किङ फन्ड एकाउन्ट बनाउँदाखेरि यो केयर गर्नुपर्ने हुन्छ। त्यसपछि त्यसको जनरली याद राख्नु होला, त्यसमा सबै एकदम इजी, मतलब तपाईँले त्यति टेन्सन लिनु पर्दैन। अब नत्र भने यो चाहिँ च्याप्टरमा तपाईँले धेरै नै के हुन्छ जर्नल एन्ट्रिजहरू याद राख्नुपर्ने हुन्छ, जुन कि एकदम टफ छ। मात्र 8 मार्क्सको लागि क्वेसन सोध्छ र रिक्वायरमा हाम्रो जर्नल एन्ट्री पनि हुँदैन, त्यो बनाएर हाम्रो खालि टाइम वेस्ट मात्र हुन्छ। सो हामीले यसरी बुझ्नुपर्ने हुन्छ है, सजिलो हुन्छ यो। यति नै भयो ल आजलाई, यति नै, धन्यवाद।